हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्लेनको इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गरेर आएको थियौँ है। सो यसको पार्ट 2 आज र हामी प्रब्लम सल्भिङमा फर्क्यौँ। सो पहिलो क्वेसन के छ भने सो द्याट द प्लेन 2x प्लस 3y माइनस 4z इज इक्वल्स टु 3 इज प्यारलल टु 10x प्लस 15y माइनस 20z इज इक्वल्स टु 12 एन्ड परपेन्डिकुलर टु 3x प्लस 2y प्लस 3z इज इक्वल्स टु 5। सो सुरुमा प्यारलल देखाउनु पर्छ दुईटा प्लेन र अर्कोचोटि परपेन्डिकुलर देखाउनु पर्नेछ। सो यसको लागि हामीले के काम गर्न सकिन्छ, प्यारलल देखाउन के हुनु पर्यो त कुनै पनि we know that two planes, ठिक छ, यसलाई फर्स्ट पार्ट भनेर लेख्दा नि हुन्छ। टु प्लेन्स ax प्लस by प्लस cz इज इक्वल्स टु डी पनि चाहियो प्लस d इज इक्वल्स टु 0 एन्ड ax1 प्लस a1x प्लस b1y प्लस c1z प्लस d1 इज इक्वल्स टु 0 आर के हुन्छ त प्यारलल इफ a by a1 इज इक्वल्स टु b by b1 इज इक्वल्स टु c by c1। ठिक छ, प्यारलल हुनको लागि यो तीनटा रेसियो चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो। यिनीहरूको यो रेसियो चाहिँ इक्वल हुनुपर्छ। सो यहाँनिर हामीले कम्पेयरिङ गर्यौँ भने comparing the equations 2x plus 3y minus 4z is equals to 3 and 10x plus 15y minus 20z is equals to 12 लाई कम्पेयर गरौँ भने यहाँ a is equals to 2, b is equals to 3 र c is equals to minus 4। यतापट्टि a1 को भ्यालु 10, b1 को भ्यालु 15 र c1 को भ्यालु minus 20। नाउ अब हामीले a by a1 is equals to b by b1 is equals to c by c1 भनेको के हुन्छ त यहाँनिर 2 by 10 is equals to 3 by 15 is equals to minus 4 by 20 भनेको 1 by 5 is equals to 1 by 5 is equals to 1 by 5 भनेको। सो तपाईले यो कुरा चाहिँ इक्वेसन अफ प्लेन्सको दुईटा एंगल छ भने एंगलको बीच जुन cos थीटा वाला फर्मुला छ त्यो फर्मुलाबाट यो रिलेसन चाहिँ निकाल्यो है। त्यो एकचोटि रिलेसन भिजिट गर्नु होला। मैले प्रुफ त गरेको छैन, तर तपाईले किताबहरुमा भेट्न सक्नुहुन्छ, सजिलो तरिकाले प्रुफ गर्न सकिन्छ है। सो के भयो त यिनीहरु प्यारलल हुने भयो। सो द टु प्लेन्स आर प्यारलल। अब सेकेन्ड पार्टको लागि के हुन्छ त हाम्रो सेकेन्ड पार्टको लागि दुईटा प्लेन बीचको एंगल 90 डिग्री हुनुपर्छ। ठीक छ, 90 डिग्री हुनको लागि के हुनु पर्यो, हाम्रो cos थीटा भनेको के हो, सपोज फर टु लाइन्स अर टु प्लेन्स l1 l2 m1 m2 प्लस n1 n2 हुन्छ। अब यो 90 डिग्री भनेको 0। सो l1 l2 प्लस m1 m2 प्लस n1 n2 इज इक्वल्स टु 0 भयो भने के हुन्छ, यिनीहरुको बीच चाहिँ 90 डिग्री एंगल रहेछ प्लेन बीच भनेर भन्न सकिन्छ। सो के छ त भन्दा हाम्रो कम्पेयर गरौँ है। ल नाउ कम्पेयरिङ इक्वेशन्स के छ त हाम्रो इक्वेशन्स लेखिसक्नु भएको थियो होला। 4z is equals to 3 and 3x plus 2y plus 3z is equals to 5। हामीले with equations के त ax plus by plus cz plus d is equals to 0 and a1x plus b1y plus c1z plus d1 is equals to 0 सँग कम्पेयर गर्यौं भने के पाउँछौं, रेस्पेक्टिभली कम्पेयर गरौं। सो a is equals to 2, b is equals to 3, c is equals to minus 3 and a1 is equals to 3, b1 is equals to 2, c1 is equals to 3 भयो। अब यहाँनेरि a into a1 प्लस b into b1 प्लस c into c1 गरौँ। अब तलतिरको भ्यालु हामीले लेखिराख्नु पर्दैन, तलतिर भनेको के हुन्छ त a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर इन्टु a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर हुन्छ है। सो यो हाम्रो डाइरेक्सन रेशियोजहरुको मल्टिपल हेरिरहेको छौं। सो मल्टिपल गर्दा के हुन्छ, a1 भनेको 6 प्लस 6 माइनस 3 सरी यहाँनिर माइनस 4 रहेछ, दैट इज 3। सो माइनस 12 भनेको 0 आयो। सो के आयो त भ्यालु 0 आउन गयो। सो यो भ्यालु 0 आउनुको मतलब के हो, थीटाको भ्यालु 90 डिग्री भयो।
सो त्यो जुन दुईटा प्लेनहरू छन् नि हाम्रो यो प्लेन र यो प्लेन यिनीहरू एकअर्कासँग परपेन्डिकुलर हुन्छन्। सो हामीले एङ्गल बिट्विन प्लेन्सकै फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। जुन हाम्रो कस थीटाको फर्ममा फर्मुलाहरू छ, कस थीटाको फर्ममा जुन फर्मुलाहरू छ त्यो फर्मुलाहरू तपाईँले याद गर्नुभयो भने काम पुग्छ। फर्मुला के थियो? a1 a2। यो a1 a2 लेख्नुको मतलब a1 a2 प्लस b1 b2 प्लस c1 c2 भन्न खोजे है। र यतापट्टि समेसन a1 स्क्वायर, यतापट्टि समेसन a2 स्क्वायरको मल्टिपल, दुईटाको मल्टिपल, यो फर्मुला। र सबै कुराहरू यहीँबाट थीटाको भ्यालु 0 भनेको यिनीहरू प्यारलल छन्, 90 भनेको परपेन्डिकुलर छन् उताको कन्डिसन हामीले निकाल्यो। यताबाट डिरेक्सन रेसियोज युज गर्यो। अब मुनिको भ्यालुले डिभाइड गरेर राख्नु पर्यो नि, किनभने माथिको भ्यालु 0 आएछ, तलले त जति नै जे भयो नि 0 डिभाइडेड बाई 0 भनेको 0 नै हुन्छ है। सो यहाँनिर हामीले डिरेक्सन कोसाइनसँग मात्रै कम्पेयर गरायो। ठिक छ। नेक्स्ट क्वेसन के छ भने फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट 1 2 3 एन्ड नर्मल टु द प्लेन्स x y 2z इजिकल्स टु 5 र 2x 5y माइनस 3z इजिकल्स टु 7 सँग चाहिँ के छ त नर्मल छ। सो हामीले यहाँनिर के लेख्छौँ सुरुमा हेर्नु त यो पोइन्टबाट पास भइरहेछ। सो यसको सोलुसन भनेको यहाँनिर अब इक्वेसन अफ प्लेन पासिङ थ्रु सुरुमा त्यहाँबाट पास भइरहेछ। सो पासिङ थ्रु 1, 2, 3 इज के हुन्छ त a x माइनस 1 प्लस b y माइनस 2 प्लस c z माइनस 3 इजिकल्स टु 0। यसलाई इक्वेसन 1 भन्यो हैन, यसलाई इक्वेसन 1 भन्यो। अब यो प्लेनसँग चाहिँ अरू दुईटा प्लेन नर्मल छ। सो हामीले के लेख्न सक्छौँ? द प्लेन इज नर्मल टु द प्लेन्स। ठीक छ, नर्मल टु दी प्लेन्स के छ त x माइनस वाई माइनस 2z इजिकल्स टु 5 छ, यसलाई इक्वेसन 2 मानौँ। र अर्को भनेको 2x माइनस 5y माइनस 3z इजिकल्स टु 7 छ, यसलाई इक्वेसन 3 भनेर मानौँ। सो अब दुईटाको नर्मल छ भने चाहिँ यिनीहरू बिचको एङ्गल कति छ? 90 डिग्री छ भन्ने जस्तो। सो 90 डिग्री भएपछि यिनीहरूको डिरेक्सन कोसाइनको मल्टिपलको सम गऱ्यो भने 0 हुन्छ। सो यहाँनिर हामीले के लेख्न सक्यौँ? a इन्टु 1 प्लस b इन्टु माइनस 1 प्लस c इन्टु माइनस 2 इजिकल्स टु 0। और यसलाई के लेख्न सक्यो? a माइनस b माइनस 2c इजिकल्स टु 0, यसलाई फोर्थ इक्वेसन मान्यो। त्यसै गरी यो र यसको डिरेक्सन रेसियोजहरूको मल्टिपल पनि 0 हुन्छ। सो a इन्टु 2 प्लस b इन्टु माइनस 5 प्लस c इन्टु माइनस 3 इजिकल्स टु 0 हुन्छ। यहाँ के आयो? 2a माइनस 5b माइनस 3c इजिकल्स टु 0 आयो। यसलाई इक्वेसन v भनेर मान्न सक्यो हैन। अब सल्भिङ, अब एबीसी त आइहाल्यो। सल्भिङ iv एन्ड v साइमल्टेनियसली, यो दुईटालाई साइमल्टेनियसली सल्भ गर्नु होला। सो यहाँ सल्भ गर्दा के आउँछ? a भनेको a बाई 3 माइनस 5 आउँछ। सल्भ गर्ने टेक्निक तपाईँलाई थाहा छँदैछ। b बाई माइनस 2 प्लस 3 र c बाई माइनस 5 प्लस 2 इजिकल्स टु k। सो a बाई माइनस 2 इजिकल्स टु b बाई 1 इजिकल्स टु c बाई माइनस 3 इजिकल्स टु k। देयरफोर a को भ्यालु 2k, b को भ्यालु k र c को भ्यालु माइनस 3k आयो। अब यहाँनिर के लेख्न सकिन्छ? सब्स्टिट्युटिङ भ्यालु अफ a b c इन इक्वेसन 1 हामीले के पाउँछौँ त? a को भ्यालु यहाँनिर 3 माइनस माइनस 2 है, सो माइनस 2k। सो यहाँनिर सब्स्टिट्युट गर्दा हामीले के पाउँछौँ इक्वेसन 1 मा? माइनस 2k x माइनस 1 प्लस k y माइनस 2, त्यसपछि प्लस माइनस 3k यहाँनिर z माइनस 3 इजिकल्स टु 0। सो के भ्यालु जति सबै हटाइदिउँ भने यहाँनिर माइनस 2x प्लस 2, यतापट्टि y माइनस 2, यतापट्टि माइनस 3z प्लस 9 इजिकल्स टु 0 भनेपछि फाइनली इक्वेसन के पाइयो त? माइनस 2x प्लस y प्लस 3z यहाँनिर 2 टु 0 प्लस 9 इजिकल्स टु 0 चाहिँ के भयो त? हाम्रो इक्वेसन हुन गयो, जुन चाहिँ के छ 1, 2, 3 बाट पास हुन्छ र यो दुईटासँग परपेन्डिकुलर हुन्छ। सो एक दुईवटा क्वेसनहरू जोडेर बनाएको जस्तो क्वेसन भयो। ठिक छ, यो दुईटा इक्वेसन नर्मलको इक्वेसन दियो ताकि हामीले एबीसी को भ्यालु भेटौँ, यो एबीसी को हैन। र यहाँनिर हामीले cos थीटा इजिकल्स टु 90 वाला कन्डिसन युज गरेर, सरी cos 90 इजिकल्स टु 0 वाला कन्डिसन, जुन बेला दुईटा प्लेनहरू परपेन्डिकुलर छन् हो त्यो कन्डिसन युटिलाइज गर्यो र हाम्रो भ्यालुजहरू भेट्यौँ है यहाँनिर।
सो ठीक छ। नेक्स्ट क्वेसन के छ भने हाम्रो फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु विच द पोइन्ट 214 एन्ड परपेन्डिकुलर टु द प्लेन्स यति। सो अगाडिकै जस्तो क्वेसन भयो। सो म सिधै सोलुसन्सहरू लेखिदिन्छु है। सो इक्वेसन अफ प्लेन थ्रु 214 भनेको के हुन्छ, ठिक छ, ल्याङ्ग्वेज पनि लेखौँ न। द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट के त 214 इज के हो त a x minus 2 plus b y minus 1 plus c z minus 4 is equals to 0। यो हाम्रो पहिलो इक्वेसन भयो। The plane would be perpendiculars, the plane is perpendicular to the planes। कुन प्लेन्ससँग परपेन्डिकुलर हुन्छ त भन्दा 9x minus 7y plus 6z plus 48 is equals to 0 and x plus y plus z is equals to 0। So the plane is perpendicular to the planes यो if कसरी त भन्दा 9a minus 7b plus 6c is equals to 0 हुन्छ। त्यसै गरी a plus b plus c is equals to 0 यो कुराहरू भयो भने यो दुईटा यो प्लेन र यो तीनवटा प्लेन चाहिँ, अब यो दुईटा प्लेन एकअर्कासँग परपेन्डिकुलर चाहिँ थाहा छैन, तर यो प्लेन र यो प्लेन परपेन्डिकुलर हुन्छ यदि यिनीहरूको डिरेक्सन कोसाइन्सहरूको मल्टिपल चाहिँ 0 भयो भने हैन, अथवा डिरेक्सन रेशियो चाहिँ भन्दा पनि केही फरक पर्दैन। सो यसलाई सल्भ गर्दाखेरि यहाँनिर के आउँछ, सल्भिङ 1 and 2 साइमल्टेनियसली हामीले के पाउँछौँ, a by -7 - 6 b by 6 - 9 र c by 9 + 7 is equals to के हुन्छ भनेपछि a by -13 b by -3 र c by 16 is equals to के। सो a को भ्यालु -13k, b को भ्यालु -3k र c को भ्यालु 16k छ। ठिक छ, यो भ्यालुजहरू हामीले भेट्यौँ यहाँनिर। सो अब ठ्याक्कै पुट गरिदिने माथिपट्टि इक्वेसन 1 मा पुट गर्दा के आउँछ, -13k x - 2 -3k y - 1 plus 16k z - 4 is equals to 0 हैन। अब के हटाइदिउँ, -13x plus 26 -3y plus 3 plus यहाँनिर 16z - 64 is equals to 0। सो यहाँनिर -13x - 3y plus 16z भनेको कति आउँछ, 29। 64 - 29 भनेको यहाँनिर -64 किन आयो, -16z हुनुपर्ने होला, -64 नै हो। सो -64 + 26 भनेको कति आउँछ त, 64 र 26 गर्दाखेरि यहाँनिर 8 यहाँनिर 5 38 आउँछ हैन। -38 is equals to 0 आउने भयो। सो -38 हुनुपर्ने हो। त्यो अरु यहाँनिर अर्को भ्यालुज पनि रहेछ है, 29 छ। 29 भनेपछि यहाँनिर 35 -35 चाहिँ आउँछ है। सो यति हुन्छ हाम्रो भ्यालु। सो यसरी भेट्न सकिन्छ है। दुईटा क्वेसन सिमिलर थियो, एउटै तरिका हो र यसरी हामीले सल्भ गर्न सकिन्छ। एकदम सजिलो क्वेसन छ। अर्को के छ, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु PABC एन्ड परपेन्डिकुलर टु OP भनेर सोधेको छ। सो यसलाई कसरी ट्याकल गर्न सकिन्छ भने सुरुमा यसको फिगर बनाऊ। यहाँनिर x y z छ। सो एउटा कुनै पोइन्ट छ यहाँनिर PABC र यो एउटा प्लेन जुन छ यहाँबाट पास हुन्छ। ठिक छ, यो प्लेन चाहिँ PABC बाट पास हुन्छ र परपेन्डिकुलर टु के छ त OP। O भनेको ओरिजिन भयो र OP सँग परपेन्डिकुलर छ भनेर भनेको छ। सो यो भनेको 0,0,0 भयो। अब सुरुमा हामीले डिरेक्सन रेशियोज भेट्यौं लाइन OP को। ठीक छ, डिरेक्सन रेशियोज अफ लाइन OP भनेको के हुन्छ त, A - 0 B - 0 C - 0 दैट इज के भयो त A B C चाहिँ यसको डिरेक्सन रेशियोज भयो। अब हामीले प्लेनको एउटा पोइन्ट दिएको छ। सो इक्वेसन अफ प्लेन थ्रु पोइन्ट कति त ABC बाट पास भएछ भने के हुन्छ, इज AX - A plus B Y - B
र सी z माइनस सी इज इक्वल्स टु 0 हुन्छ। यसलाई 1 मान्यौँ। अब यो लाइन ओपी लाइन र हाम्रो प्लेन परपेन्डिकुलर छ। सो दुईटा लाइनहरू, एउटा लाइन र प्लेन परपेन्डिकुलर हुँदाखेरि यिनीहरू बीचको जुन डिरेक्सन रेसियोजहरू हुन्छ त्यो चाहिँ के हुन्छ त प्रोपोर्सनल हुन्छ। ठिक छ, यो चाहिँ लाइन र प्लेनको कन्डिसन हो। ठिक छ, प्लेन र लाइन बीचको इक्वेसन चाहिँ साइन थीटा भनेको a1 a2 डिवाइडेड बाई a1 को स्क्वायर भयो, त्यसै गरी इन्टु यहाँनेरि b1 सरी a2 को स्क्वायर, यसरी भेट्न सकिन्छ। अघि cos थीटा हुँदा यहाँ sin थीटा हुन्छ। सो परपेन्डिकुलर हुँदाखेरि यिनीहरूको a1 बाई a2 इज इक्वल्स टु b1 बाई b2 इज इक्वल्स टु c1 बाई c2 हुन्छ है। सो यहाँनेरि के लेख्न सक्यो, यो इक्वेसन 1 भयो। when a line and a plane are perpendicular, ठीक छ, when a line or plane are perpendicular के हुन्छ त a by a is equals to b by b is equals to c by small c, यो capital C माथिको is equals to k भयो। so therefore a is equals to ak, b is equals to bk र c ठुलो c is equals to small c into k हुने भयो। अब यो भ्यालुजहरू लगेर हामीले माथि हाल्नु पर्यो। ठिक छ, यो इक्वेसन नबिर्सिनु नि, फेरि कन्फ्युज भएर तपाईँले L1 L2 वाला गरेर कन्फ्युज भएर भ्यालु ननिक्लेला। ठिक छ, सो यसरी चाहिँ तपाईँले सोच्नु पर्यो इक्वेसन अफ लाइन र प्लेन बीच के हुन्छ साइन थीटाको टर्म्समा छ भनेर। त्यो एकचोटि अगाडिको भिडियो चाहिँ हेर्नु जुन हामीले डेराइभ गराएको छौँ, त्यो हेरेपछि तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। ठिक छ, किनभने त्यहाँनिर एउटा सानो एउटा थोरै जस चेन्ज आइदिन्छ, एउटा कुराले थोरै चेन्ज गरिन्छ जसले ठुलो म्याटर गर्न सक्छ है त्यहाँ। सो एकचोटि हाम्रो थ्योरीवाला पोर्सनवाला भिडियो पनि हेर्नु होला। सो यो भ्यालुजहरू मैले यो इक्वेसनमा पुट गरौँ है। यो इक्वेसनमा पुट गर्दा ए के एक्स माइनस ए प्लस बी के वाई माइनस बी प्लस सी के, क्यापिटल सी थियो है, क्यापिटल सी के जेड माइनस सी इज इक्वल्स टु 0। सो यहाँनिर के आयो, के जति सबै उता लगिदियो, ax माइनस ए स्क्वायर प्लस by माइनस बी स्क्वायर प्लस cz माइनस सी स्क्वायर इज इक्वल्स टु 0। और के आयो त ax प्लस by प्लस cz इज इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर चाहिँ के आयो, हाम्रो भ्यालु आउन गयो। ठिक छ, डिरेक्सन रेसियोजहरू भेटियो लाइनको। ठिक छ, डिरेक्सन रेसियोजहरू भेटिसकेपछि हामीले तलतिरको लाइनको पनि डिरेक्सन रेसियोजहरू चाहिँ एबिसी भनेको हो, प्लेनको डिरेक्सन रेसियोजहरू हो, र यो दुईटा कम्पेयर गरेर के गर्यौँ त हामीले भ्यालुहरू भेट्यौँ यहाँनिर। ठिक छ, डिरेक्सन रेसियोजहरू कम्पेयर गरेर यिनीहरूको भ्यालु भेट्न सक्यौँ। सजिलो छ क्वेसन, केही पनि छैन। सो नेक्स्ट क्वेसन हेरौँ, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट्स 2, -3, 1 एन्ड परपेन्डिकुलर टु द लाइन जोइनिङ द पोइन्ट्स यति यति यति। सो सजिलो, सुरुमा के गर्नु पर्यो, प्लेनको इक्वेसन यो अनुसार बनाउनु पर्यो र के दिएको छ त यो प्लेन चाहिँ यो दुईटा पोइन्ट जोडेको लाइनसँग परपेन्डिकुलर छ। सो यो दुईटा पोइन्टहरूबाट डिरेक्सन रेसियोजहरू भेट्न सकिन्छ र त्यो डिरेक्सन रेसियोज त के हुन्छ त प्रोपोर्सनल हुन्छ, दुईटाको डिरेक्सन रेसियोज प्रोपोर्सनल हुन्छ। सो सोलुसनमा के लेख्न सकिन्छ, इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट्स, थ्रु दी पोइन्ट चाहिँ हो, थ्रु दी पोइन्ट 2, -3, 1 इज के भयो त यहाँनिर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि, सो ए नै लेखेँ मैले, ए एक्स -2 प्लस बी वाई +3 र सी जेड -1 इज इक्वल्स टु 0, यसलाई 1 भनेर मान्यो। अब डिसिज अथवा डिआर्स अफ डिरेक्सन रेसियोज अफ गिभन लाइन इज के हुन्छ त 2 -3 अथवा 3 -2 लेख्दा पनि हुन्छ। ठिक छ, 3 -2 4 + 1 -1 -5। सो यहाँनिर के आयो त 1 5 र -6 चाहिँ डिरेक्सन रेसियोज आयो त्यो लाइनको, जुन यो दुईटा पोइन्ट्स भएको लाइन चाहिँ यसको डिरेक्सन रेसियोज आयो। अब के हुन्छ, डिआर्स सरी द लाइन एन्ड प्लेन आर परपेन्डिकुलर टु इच अदर। सो हामीले के लेख्न सक्यौँ त a/1 इज इक्वल्स टु b/5 इज इक्वल्स टु c/-6 इज इक्वल्स टु k भनेपछि a इज इक्वल्स टु k, b इज इक्वल्स टु 5k र c इज इक्वल्स टु -6k भयो।
अब यो भ्यालु हामीले यो इक्वेसनमा पुट गर्नु पर्यो। लाइन र प्लेन बीचको इक्वेसन हो, ठीक छ। सो माथि पुट गर्यौं भने के x - 2 प्लस 5k y प्लस 3 त्यसै गरी यतापट्टि -6k z - 1 = 0 भयो। यहाँनेरि x - 2 प्लस 5 y प्लस 3 र यहाँनेरि -6 z - 1 = 0। सो के आयो त x - 2 प्लस 5y प्लस 15 यतापट्टि -6z प्लस 6 = 0 भनेपछि x प्लस 5y - 6z यहाँनेरि -2 प्लस 15 भनेको 13 13 प्लस 6 भनेको 19 = 0 चाहिँ के आयो त हाम्रो सोलुसन हुन गयो, ठीक छ। यसरी हामीले सोलुसन भेट्न सक्यौं। सो यो इक्वेसन पनि सजिलो छ, दुईटा पोइन्ट्स दिइसकेको छ भने त्यहाँबाट तपाईहरुले डाइरेक्सन रेशियोजहरु भेट्न सक्नुहुन्छ र डाइरेक्सन रेशियोजहरु भेटिसकेपछि माथि प्लेनको एउटा पोइन्ट पनि दिएको छ हामीलाई। सो प्लेनको पोइन्ट दिइसकेपछि त अब डाइरेक्सन रेशियोज पनि थाहा भइसकेपछि हाम्रो प्लेनको इक्वेसन भेट्न सजिलो भयो हैन। यहाँनेरि प्लेन र लाइन बीचको एंगलहरु चाहिँ झुक्किनु भएन, ठीक छ। अरु त सबै तपाईहरुले गर्न सकिहाल्नुहुन्छ, जस्ट के हो त्यो पोर्सनमा गएर तपाईहरु झुक्किनु भएन है। नेक्स्ट क्वेशन के छ, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट्स 2 to 1 एन्ड यो एन्ड नर्मल टु द प्लेन यति। सो यहाँनेरि के दिएको छ अब हेर्नु त अलिकति डिफरेन्ट। सो दुईटा पोइन्ट्सहरु दिएको छ र के छ त अर्को प्लेनसँग नर्मल छ। बब्बाल क्वेशनलाई हेर्नु है। यसको सोलुसन भनेको हामीले सुरुमा दुईटा प्लेनको पोइन्ट्सबाट के गर्न सक्छौं, एउटा इक्वेसन बनाउन सक्छौं। सो यसमा सिन्स यसरी सिन्स भन्दा नि द इक्वेसन अफ प्लेन अलिकति सबै क्वेशनहरुलाई परम्युटेसन कम्बिनेसन गरेर दिइरहेछ के, एउटालाई अर्कोतिरबाट हल्का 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 घुमाइदिइरहेछ तर डिफरेन्स केही पनि छैन। तपाईहरुलाई एउटा कुरालाई अर्को अलिकति डिफरेन्ट थोरै ट्विक गरिदिइरहेछ क्वेशन। सो द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट भनौं थ्रु द पोइन्ट 2 to 1 इज के हुन्छ त, मैले ए सपोज गरे यहाँ ax - 2 प्लस b y - 2 त्यसै गरी c z - 1 = 0। यसलाई हाम्रो प्राइमरी इक्वेसन मानियो। त्यसै गरी सिन्स इट पासेस थ्रु यो चाहिँ के हुन्छ, पासेस थ्रु के त 9, 3, 6 सो 1 बिकम्स हाम्रो 1 के हुन्छ त 9 - 2 भनेको 7 यहाँ 7a भयो, 3 - 2 भनेको 1 भयो सो यहाँ b भयो, त्यसै गरी 6 - 1 भनेको 5 भयो 5c = 0 भयो। यसलाई इक्वेसन 2 मान्न सक्यो। त्यसै गरी इक्वेसन 1 वुड बी नर्मल टु प्लेन 2x प्लस 6y प्लस 6z = 9। अब प्लेनसँग प्लेन परपेन्डिकुलर हुनको लागि के हुनु पर्यो, तिनीहरुको डाइरेक्सन रेशियोजको मल्टिपलको सम के हुनु पर्यो 0 हुनु पर्यो। सो के लेख्न सक्यो 2a प्लस 6b प्लस 6c = 0 हुनु पर्यो। यो a * 2 b * 6 c * 6 को सम चाहिँ 0 हुनु पर्यो। यसलाई इक्वेसन 3 मानियो। अब यो र यो सल्भ गर्नु पर्यो। सो सल्भिङ 2 and 3 साइमल्टेनियसली, ठीक छ। 2 र 3 लाई साइमल्टेनियसली सल्भ गर्यो भने के भेटिन्छ त यहाँ a डिवाइडेड बाइ 6 - 30 इज इक्वल्स टु b डिवाइडेड बाइ 10 - 42 इज इक्वल्स टु c डिवाइडेड बाइ 42 - 2 इज इक्वल्स टु k। यहाँनेरि के भेट्यो त अब a बाइ -24 b बाइ -32 इज इक्वल्स टु c बाइ 40 इज इक्वल्स टु k। और के भयो यहाँनेरि a बाइ -3 इज इक्वल्स टु b बाइ -4 इज इक्वल्स टु c बाइ 5 इज इक्वल्स टु k। देयरफोर a इज इक्वल्स टु -3k b इज इक्वल्स टु -4k र c इज इक्वल्स टु 5k हुन्छ। सो यो भ्यालु भेटिसकेपछि हामीले इक्वेसन 1 मा पुट गर्यौं भने हाम्रो इक्वेसन 1 मा पुट गर्यौं भने के आउँछ, पुटिङ इन इक्वेसन 1 हामीले के पाउँछौं -3k x - 2 -4k y - 2 र 5k z - 1 इज इक्वल्स टु 0 हुन्छ, ठीक छ। यही त हो। सो मैले ठ्याक्कै इक्वेसन लेखेँ, अलिकति ह्यान्डराइटिङ थोरै बिग्रेछ है।
z माइनस 1 एक्जामकै लागि प्र्याक्टिस गरे जस्तो। और यहाँनिर के उतापट्टि हटाइदिउँ, के र के हटाइदिउँ भने -3 x माइनस 2 माइनस 4 y माइनस 2 5 z माइनस 1 इज 0 और -3x प्लस 6 माइनस 4y प्लस 8 प्लस 5z माइनस 5 इज 0 और यहाँनिर के भयो -3x माइनस 4y प्लस 8z 6 8 14 14 माइनस 5 भनेको प्लस 9 इज 0 और 3x प्लस 4y माइनस 8z इज 9 पनि लेख्न सकिन्छ। औ यहाँनिर 5z हो है 5z, सो यो 5z इज 9 लेख्यो। यही हो एन्सर। हेर्नु त क्वेसन घुमाएर यताउति घुमाउन मात्रै खोजिरहेको छ। जहाँबाट पनि यस्तो इक्वेसन बनाइदिन सक्छ। यदि पर्पेन्डिकुलरको केस आयो भने तपाईलाई दुईटा यस्तो इक्वेसन बनाउन हेल्प गरेर हुन्छ। तपाईले जहिले के खोज्नु पर्यो, कसरी मैले त्यस्तो दुईटा इक्वेसन बनाउन सक्छु जहाँबाट मैले एबीसी को भ्यालु भेट्न सक्छु। त्यस्तो तपाईले एउटा प्रब्लमेटिक एप्रोच दिइरहेको हुन्छ र तपाईले त्यो भेट्न सक्नुपर्ने हुन्छ। ठीक छ, त्यो भेट्न सक्नु भने तपाईको प्रब्लम नै सल्भ हुन्छ। ठीक छ, त्यो चाहिँ भेट्न सक्नु पर्यो है। नेक्स्ट क्वेसन हेरौँ। फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट्स यति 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 एन्ड परपेन्डिकुलर टु द प्लेन। सो माथिकै जस्तो क्वेसन हुन गयो पनि यहाँनिर के लेख्न सकिन्छ, द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट, द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट कति त -1 1 -1 इज कति हुन्छ a, यहाँनिर a x प्लस 1 त्यसै गरी b y माइनस 1 प्लस c z प्लस 1 इज इक्वल्स टु 0 हैन। यसलाई 1 मानियो। अब यो इफ इट पासेस थ्रु 6 to 1 देन के हुन्छ त यो 6 प्लस 1 7a भयो। त्यसै गरी 2 माइनस 1 1 भनेपछि b भयो। यहाँनिर 2c इज इक्वल्स टु 0 भयो। यसलाई 2 मान्न सक्यो। ठीक छ, र अगेन 1 will be perpendicular to the plane। ठीक छ, 1 will be perpendicular to the plane 2x plus y plus z is equals to 5 if के हुन्छ त 2a plus b plus c is equals to 0। यो इक्वेसन 3 भयो। सो 2 र 3 लाई साइमल्टेनियसली सल्भ गर्ने। सो सल्भिङ इक्वेसन 2 and 3 साइमल्टेनियसली। ठीक छ, 2 र 3 लाई साइमल्टेनियसली सल्भ गर्दा के आउँछ यहाँ a by 1 minus 2 b by 4 minus 7 र c by 7 minus 2 और के भयो त a by -1 b by -3 c by 5 is equals to के हुने भयो। therefore a is equals to -k, b is equals to -3k र c is equals to 5k हुने भयो। सो यो भ्यालुहरु सब्स्टिट्युटिङ a b c इन इक्वेसन 1। ठीक छ, एबीसी ले इक्वेसन 1 मा हाल्ने हो भने -k x plus 1 -3k y -1 5k z plus 1 is equals to 0 और के आउने भयो के हटाइदिउँ। सो -x -1 -3y plus 3 र यहाँनिर 5z plus 5 is equals to 0 हैन। के हट्यो, के पनि रहेन। सो -x -3y plus 5z यहाँनिर 5 plus 3 भनेको 8 8 minus 1 भनेको 7 is equals to 0। सो कमन लिदिउँ x plus 3y minus 5z minus 7 is equals to 0 हुने भयो। 7 लाई त लगे पनि भयो नलगे पनि भयो। सो यो प्रब्लम पनि माथिको जस्तो भयो। अब प्रब्लमको भेरिएसन नै कम हुँदै गयो। ठीक छ, सो प्रब्लमको भेरिएसन नै कम हुँदै गएपछि त के गर्ने हो। सो आज हामीले यही प्रब्लम्सहरु गर्यौं। यहाँनिर के सर्ट एन्ड भेरिएसन्स अफ क्वेशन्सहरु पनि हामीले सल्भ गर्यौं हैन। ठीक छ, सो अब अर्को भिडियो अझै छ प्लेनको बाँकी, त्यहाँनिर अर्को टाइप्सको भेरिएसन्सहरु हामी लिएर आउँछौं है। अहिले यो भेरिएसन्सहरु हेर्नु, थ्योरी हेर्दै सल्भ गर्नु, कतै बुझ्नु भएन भने, कतै कन्फ्युजन भयो भने हामीले सोध्न मिलिहाल्छ। कमेन्ट गर्न सक्नुहुन्छ 98495 958955 मा पनि कन्ट्याक्ट गर्न सकिहाल्नुहुन्छ अथवा हाम्रो नेपाल अनलाइन स्कुलको ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ। ठीक छ,
सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।